हेलो एभ्रीबडी, वेलकम टु द इन्सेक्ट ब्लग। आजको ब्लगमा चाहिँ मैले इन्सेक्टको डेथकोहरूको बारेमा बताउनेछु। सामान्यतया डेथ भन्ने बित्तिकै मान्छेको लागि चाहिँ भयानक नै हुन्छ हुने गर्छ। कस्तो डेथ भन्दा, मान्छेको कोही नजिकको चिज, कतै नजिकको मान्छे अथवा नजिकको कुनै जनावर छ भने त्यसको डेथ मान्छेलाई एकदम दुःख लाग्ने नै हुन्छ। अझ एउटा विशेष भनौँ, कुनै बटरफ्लाई मरिरहेको छ भने मान्छेले भन्छ त्यो बिचरा टाइपको, एकदम दुःखी भइरहेको हुन्छ है। तर त्यहीँनिर एउटा खपट्टे किरा, गोब्रे किरा, यस्तै किराहरू मऱ्यो भने चाहिँ त्यो मान्छेलाई केही पनि लाग्दैन। र त्यहीँनिर एउटा साङ्लो देखियो भने साङ्लोलाई त झन् मान्छेले किचेरै मारिदिन्छन्। अब यो बटरफ्लाईलाई हेरौँ होइन, यो बटरफ्लाई मऱ्यो भने चाहिँ मान्छेलाई अलिक बढी दुःख लाग्छ होइन। तर यहाँनिर यही बटरफ्लाईहरू, यो मथहरू हेऱ्यो भने चाहिँ यिनीहरू मऱ्यो भने चाहिँ मान्छेलाई केही पनि लाग्दैन, झन् त्यखेरि मारे मारे भनेर मारिहाल्छन् होइन। अब यहाँ यो क्याटरपिलरलाई हेरौँ होइन, यो क्याटरपिलर मान्छेहरूले देख्यो भने के हुन्छ भन्दाखेरि, यो थाहा छ बटरफ्लाई बन्छ, मथ बन्छ भन्ने होइन, तर त्यही पनि के गरिदिन्छ, यसलाई मारिदिन्छ क्या देख्ने बित्तिकै। अब यतापट्टि हेरौँ, यो भनेको चाहिँ म्यान्टिस हो है। अब यसलाई आँखा फोर भन्छ मान्छेहरूले होइन। योमा यो पनि के देखिन्छ भन्दाखेरि, देख्दाखेरि नै एकदम अलिक भयानक देखिन्छ क्या। अनि फेरि यसलाई पनि के गरिदिन्छ भन्दाखेरि, मान्छेहरूले यसलाई पनि मारिदिन्छ क्या। पछि बल्ल अलिक बेनिफिसियल इन्सेक्ट हो भन्ने थाहा पाएपछि चाहिँ अलिकति जेस मार्न छोडेका हुन्। यो स्पाइडरको केसमा चाहिँ जेस नेपाली समाज सोसाइटीमा चाहिँ स्पाइडर चाहिँ मार्न हुन्न भन्ने चाहिँ त्यो पहिलेदेखि चलन रहेको छ है यसमा चाहिँ। अब यसको नाम चाहिँ पर्गिसा हक मथ भन्ने हो है। अब यसलाई पनि मान्छेहरूले जेस मार्न चाहिँ खोज्दैन हत्तपत्ता, किनकि राम्रो छ यो, त्यही भएर मात्रै है। यो चाहिँ लोकस्ट भइहाल्यो। लोकस्ट भनेको फेरि यति धेरै डिभास्टेटिङ हुन्छ, मान्छेले यसलाई चाहिँ जेनरली कन्ट्रोल गर्दाखेरि धेरै नै ठुलो एमाउन्टमा चाहिँ पेस्टिसाइड हालेर कन्ट्रोल गर्छन्, अथवा यसलाई चाहिँ धेरै देशहरूमा चाहिँ चेस भुटेर ओएर कन्ज्युम खाने पनि गर्ने गरेका छन् है। अब यसको मृत्यु भनेको चाहिँ त्यही मान्छेले खाएर पनि हुने गर्छ। यो चाहिँ म्यान्टिस भइहाल्यो है। किराहरूको मृत्यु भनेको धेरै तरिकाले हुने गर्छ है। अब सामान्य अवस्थामा त अब एउटा जियोस बुढो भएर होइन, अब एकबाट लार्भा, लार्भाबाट प्युपा, प्युपाबाट एडल्ट भएर त्यो बुढो भएर मर्ने भइहाल्यो होइन। अर्को केस भनेको खाना नपाएर त्यो पनि भइहाल्यो, न्युट्रिसन नपुगेर होइन। अर्को भनेको चाहिँ यो प्रिडेटरहरूले, यो माउसुलीहरूले अनि यो भ्यागुताहरूले उहरूले जियोस अरू जनावरले खाने पनि हुन्छ है। त्यो मात्रै नभएर अरू नौलो कुरो के छ भन्दाखेरि, किराहरूको उसमा चाहिँ मृत्यु हुँदाखेरि चाहिँ अब यो मौरीहरूको र यो कुनै एउटा म्यान्टिसको पनि यो मिटिङ गर्दा गर्दै, समागम गर्दा गर्दै मर्ने पनि हुन्छ क्या। अनि कतिपय किराहरू मुठभेडमा अथवा प्रिडेटरसँग जुत्दाखेरि पनि मर्ने गर्छन् है। अनि कतिपय यो ऊहरू चाहिँ लाइटसँग ठोकिएर पनि मर्छन्। अब अरू किराहरू मर्ने तरिकाहरूमा किराहरूलाई पनि रोग लाग्ने गर्छ कि, जस्तै कि ब्याक्टेरियाहरूले, भाइरसले, अनि ढुसी पनि लाग्ने हुन्छ क्या। र यो फोटोमा हामी देख्न सक्छौँ कि यसमा चाहिँ यो हकमथको लार्वामा चाहिँ प्यारासिटोइड्स, यो सामान्यतया धेरै जस्तो यो बारुलाहरूले चाहिँ फुल पारिदिन्छ क्या। एउटा लार्वामा चाहिँ अर्कोले चाहिँ फुल पारेर अनि त्योभित्र लार्वा बसेर चाहिँ अनि यहाँभित्रको लार्वा चाहिँ मर्छ क्या। यहाँ हामीले चलिरहेको देख्छौँ नि फोटोमा, अनि त्यसपछि यो चलिरहेछ तर बाहिरको चाहिँ यो हकमथको लार्वा मरिसक्यो है, अनि भित्र चाहिँ अरू लार्वाहरू जिन्दा छ क्या। त्यही हो, लास्टमा चाहिँ होइन मान्छेको के हुन्छ भन्दाखेरि, इकोलोजीको टपमा भएको भएर चाहिँ यो इन्सेक्टहरूको डेथहरूमा पनि मान्छेको चाहिँ एकदम ठुलो रोल हुन्छ कि। अब मान्छेले जति अब बिचरा भने पनि जे गरे पनि होइन, मान्छेको विभिन्न एक्टिभिटिजहरूले किरा मरिरहेको हुन्छ है, र त्यसले गर्दा पछि पनि के ठुलो असर पर्न सक्छ भन्ने कुरो मात्रै हो है। ओके, आजको इन्सेक्ट ब्लग यति नै है। हेर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद है। त